नमस्कार, अन्यङहासेयो। सबैजनालाई यो नयाँ भिडियोमा स्वागत छ। EPS प्रोसेस पार्ट 2 लिएर उपस्थित भएको छु। पार्ट 1 मा मैले के कुराहरू समावेश गरेको छु त्यसको बारेमा जानकारी लिनको लागि यहाँ माथि आई बटनमा लिंक आएको छ। त्यो लिंकलाई क्लिक गरेर पार्ट 1 मा भएको कुराहरूको बारेमा सम्पूर्ण जानकारी लिनुहोला। साथीहरू, पार्ट 1 मा के कुराको जानकारी छ भन्दा कोरियन भाषा अध्ययन गर्न सुरु गरेदेखि लिएर तपाईले जब एप्लिकेसन फर्म भर्ने बेलासम्मको सम्पूर्ण प्रोसेसको बारेमा मैले त्यहाँ जानकारी गराएको छु। त्यो पार्ट 1 भिडियोलाई पनि हेर्नुहोला र जानकारी लिनुहोला। र अब अगाडि बढौं। पार्ट 2 बाँकी प्रोसेसको बारेमा जानकारी। साथीहरूले कोरियन भाषा एक्जाम दिइसकेपछि तपाईले पास गर्नुहुन्छ र तपाईको रिजल्ट पास आइसकेपछि यदि तपाई पास हुनुभयो भने तपाईले पहिला के गर्नुपर्छ भने आफ्नो EPS ID बनाउनु होला। प्ले स्टोर अथवा एप्पल स्टोरमा त्यहाँ गएर तपाईले चाहिँ एप्लिकेसन डाउनलोड गरेर आफ्नो EPS ID बनाउनु होला। यो EPS ID कसरी बनाउने त्यसको बारेमा जानकारी लिनको लागि यहाँ माथि आई बटनमा एउटा लिंक आएको छ। त्यो लिंक ओपन गरेर ID कसरी बनाउने त्यसको बारेमा जानकारी लिनु होला। ID र पासवर्ड बनेको हुन्छ। यो चाहिँ एप्लिकेसनमा तपाईले लगइन गर्नुभयो भने तपाईको पास भएको रिजल्ट आएको दिनदेखिबाट तपाईको फ्लाइट सम्मको के प्रोसेस हुन्छ त्यसको बारेमा सम्पूर्ण जानकारी अप टु डेट भइरहेको हुन्छ। 1 2 3 4 गर्दै तपाईको सम्पूर्ण प्रोसेसहरुको बारेमा त्यो ID मा अपडेट हुन्छ। तपाई त्यो ID हेरेर आफ्नो प्रोसेस कहाँ पुग्यो, के हुँदैछ र अब के हुँदैछ भन्ने बारेमा जानकारी लिन सक्नुहुन्छ। अब हाम्रो नेपालमा सम्पूर्ण प्रोसेस प्रक्रियाको जिम्मा चाहिँ EPS नेपालले लिएको हुन्छ। नेपाल भित्रको जिम्मा चाहिँ EPS नेपालले लिएको हुन्छ भने कोरियाको जिम्मा HRD कोरिया, ह्युमन रिसोर्स डेभलपमेन्ट कोरियाले लिएको हुन्छ। यो EPS नेपाल भनेको नेपालको सरकारको मातहतको एउटा संस्था हो भने HRD कोरिया भनेको पनि कोरियन सरकारको संस्था हो। र यो G to G, गभर्नमेन्ट टु गभर्नमेन्ट, नेपाल सरकार र कोरियन सरकारको समन्वय, यिनीहरू दुईटा सरकार बीचको सम्झौता अनुरूप सम्पूर्ण प्रोसेस हुन्छ, सम्पूर्ण कामहरू हुन्छ। त्यसकारणले कोरिया जानको लागि दलाललाई पैसा दिएर, ब्रोकरहरूलाई पैसा दिएर कोरिया जाने प्रयास चाहिँ नगर्नु होला। त्यो चाहिँ सम्भव छैन। भाषा पढेर पास गरेर यो G to G प्रक्रियामा EPS अन्तर्गत जान सक्नुहुन्छ। अरु तरिका छैन। र अब तपाईले जब एप्लिकेसन फर्म तपाईको अब भर्नुपर्ने हुन्छ हैन। जब एप्लिकेसन फर्म एक्जाम पास गरेर रिजल्ट आएर सबै प्रक्रिया पूरा भइसकेपछि तपाईले जब एप्लिकेसन फर्म भर्नुहुन्छ। अब यो जब एप्लिकेसन फर्म भर्नको लागि के डकुमेन्टहरु चाहिन्छ त्यसको बारेमा जानकारी लिनको लागि यहाँनिर आई बटनमा एउटा लिंक आएको छ। त्यो लिंकलाई क्लिक गरेर हेर्नु होला। त्यो भिडियोमा जब एप्लिकेसन फर्म भर्दा के डकुमेन्टहरु आवश्यक पर्दछ त्यसको बारेमा पूरा जानकारी रहेको छ। अब तपाईले एप्लिकेसन फर्म भरेर EPS नेपालको शाखा ग्वारको शाखालाई बुझाउनुहुन्छ र त्यो ग्वारको शाखाले त्यो एप्लिकेसन फर्मलाई फेरि HRD कोरियालाई सबमिट गर्छ। अब कोरियाको फर्दर प्रोसेसको लागि HRD कोरियालाई सबमिट गर्दछ। त्यसपछि EPS नेपालले एउटा रोस्टर निर्माण गर्छ। रोस्टर भनेको योग्य व्यक्तिहरूको नाम लिस्ट हो। यहाँ चाहिँ यसरी नाम बनाएर त्यो लिस्ट तयार गर्छ। र यो रोस्टर निर्माण गरिसकेपछि तपाईको नामहरु यसमा इन्ट्री हुन्छ र यसलाई निर्माण गरिसकेपछि के गर्छ, यसलाई HRD कोरियालाई सबमिट गर्छ र HRD कोरियाले त्यसलाई के गर्छ, एप्रुभ गर्छ, त्यसलाई मान्यता दिन्छ। हुन्छ, ओके, तपाईहरुले सिफारिस गरेको नाम चाहिँ हामीले एप्रुभ गर्यौं भनेर HRD कोरियाले एप्रुभड भनेर हामीलाई जानकारी दिन्छ। त्यो एप्रुभड भएको जानकारी हामीले कहाँ लिन सक्छौं भने EPS ID लगइन गरेर
एप्रुभ भएको जानकारी हामीले लिन सक्छौँ। अब यो रोस्टरको बारेमा मैले तपाईँहरूलाई जानकारी दिन्छु। अब यो रोस्टरमा यसरी नाम चढिसक्यो हैन, रोस्टरमा तपाईँको नाम चढिसक्यो र यो नाम चढिसकेपछि तपाईँको रोस्टरको आयु भनेको 1 वर्षको हुन्छ। आयु भनेको 1 वर्षको हुन्छ। 1 वर्षभित्र तपाईँ कोरिया प्रवेश गरिसकेको हुनुपर्छ। यदि पहिलो वर्ष तपाईँ प्रवेश गर्न सक्नु भएन भने तपाईँलाई फेरि थप गरी 1 वर्ष दिन्छ र जम्मा जम्मी तपाईँलाई 2 वर्ष दिन्छ। र 2 वर्षसम्म पनि तपाईँको नाम रोस्टरमै रहिरह्यो, तपाईँको प्रोसेस अगाडि बढ्न सकेन, तपाईँलाई कुनै पनि साउले छान्न सक्नु भएन भने 2 वर्षपछि तपाईँ स्वतः डिस्क्वालिफाई हुनुहुन्छ र तपाईँको नाम रोस्टरबाट हट्छ र तपाईँको सम्पूर्ण EPS प्रक्रियाहरू रद्द हुन्छ। त्यसकारण रोस्टरको म्याद भनेको 2 वर्षको रहेको छ। अब तपाईँको एप्लिकेसन फर्म HRD कोरियालाई पठाइसकेपछि HRD कोरियाले तपाईँको लागि काम खोज्नु भनेर जब सेन्टरलाई सिफारिस गर्छ। यो कोरियामै रहेको जब सेन्टर हो र कोरियामै रहेको जब सेन्टरलाई तपाईँलाई काम खोज्न भनेर उसले सिफारिस गर्छ। यो फलानु नाम गरेको व्यक्तिलाई काम चाहिँ तपाईँहरूले खोजिदिनु भनेर त्यहाँ रहेको जब सेन्टर रोजगार केन्द्रलाई चाहिँ HRDले जिम्मा लगाउँछ र त्यही क्रममा हाम्रो इम्प्लोइमेन्ट पर्मिट रोजगार अनुमति लिनुपर्ने हुन्छ, त्यो जारी हुन्छ। अनुमति लिएर मात्रै वैदेशिक रोजगारमा जान पाउँछ। त्यसको लागि रोजगार अनुमति लिनुपर्ने हुन्छ र त्यो जारी हुन्छ। र अब कोरियामा जब सेन्टरले हामीलाई काम खोजिसकेपछि कोरियामा रहेको जब सेन्टरले हामीलाई काम खोजिदिसकेपछि अथवा हामीलाई कुनै साउले रोजिसकेपछि त्यो साउले के गर्छ भने लेबर कन्ट्र्याक्ट हामीलाई पठाउँछ। EPS अफिसमा गुवारको EPS अफिसमा लेबर कन्ट्र्याक्ट पठाउँछ। कन्ट्र्याक्ट आइसकेपछि EPS शाखाले हामीलाई फोन गरेर तपाईँको कन्ट्र्याक्ट आइसकेको छ, तपाईँ सम्पर्कमा आउनु होला, कन्ट्र्याक्ट साइन गर्न आउनु होला भनेर जानकारी गराउँछ र यसको जानकारी EPS आइडीमा पनि आएको हुन्छ। तपाईँ आइडी हेरेर पनि तपाईँको कन्ट्र्याक्ट आएको थाहा पाउनुहुन्छ र तपाईँले EPS अफिसमा कन्ट्याक्ट गरेर आफै पनि त्यहाँ गएर लेबर कन्ट्र्याक्ट साइन गर्न सक्नुहुन्छ। अब तपाईँको यो लेबर कन्ट्र्याक्टमा के कुराहरू हुन्छ भने तपाईँको कम्पनीको नाम हुन्छ हैन, कम्पनीको नाम त्यसमा हुन्छ, तपाईँको त्यसमा स्यालेरी पनि हुन्छ, कति छ स्यालेरी त्यसको बारेमा पनि जानकारी हुन्छ, तपाईँको OT कति हुन्छ हैन, तपाईँको बेसिक आवर कति हो, काम गर्ने बेसिक आवर कति हो, कोरियामा बेसिक आवर 8 घण्टाको हुन्छ है। अनि त्यसपछि तपाईँको खाना, तपाईँको घर बसाई के छ व्यवस्था त्यसको बारेमा पनि जानकारी हुन्छ। तपाईँको काम डे काम हो कि नाइटको काम हो कि के हो त्यसको बारेमा पनि जानकारी हुन्छ। तपाईँको होलिडे कहिले तपाईँको छुट्टी हुन्छ त्यसको बारेमा पनि कन्ट्र्याक्टमा जानकारी गराएको हुन्छ। तपाईँको लेबर कन्ट्र्याक्ट एउटा कोरियन भाषामा हुन्छ भने एउटा नेपाली भाषामा हुन्छ। तपाईँले नेपाली भाषाको कन्ट्र्याक्टलाई राम्रोसँग पढेर आफ्नो कन्ट्र्याक्टको लास्टमा चाहिँ साइन गरेर पठाउनु होला। र यति गरिसकेपछि तपाईँले कन्ट्र्याक्ट एप्लिकेसन फर्म भरेर लेबर कन्ट्र्याक्ट तपाईँ साइन गरेर पठाइसकेपछि तपाईँले एकचोटि फेरि रिमेडिकल गर्नु होला र पुलिस रिपोर्ट पनि फेरि बनाउनु होला। किनभने तपाईँले पहिला गरिसकेको मेडिकल रिपोर्टको ओरिजिनल डकुमेन्ट र पुलिस रिपोर्ट बनाउँदाखेरिको ओरिजिनल डकुमेन्ट एप्लिकेसन फर्म भर्दाखेरि बुझाइसक्नु भएको हुन्छ र तपाईँसँग ओरिजिनल डकुमेन्ट अहिले हुँदैन। त्यसकारण पछि तपाईँको भिजा CCVI यो भिजा तपाईँको आइसकेपछि तपाईँलाई फेरि पनि ओरिजिनल डकुमेन्ट चाहिने हुन्छ। त्यसकारणले मेडिकल रिपोर्टको एउटा ओरिजिनल डकुमेन्ट अनि पुलिस रिपोर्टको एउटा ओरिजिनल डकुमेन्ट बनाएर अग्रिम तयारी गरेर आफूले राख्नु होला। अब त्यसपछि के हुन्छ भने तपाईँले नेपाल सरकारले तपाईँलाई ट्रेनिङ दिन्छ, तालिम दिन्छ। त्यो तालिम लिनुपर्ने हुन्छ। त्यो तालिम लिनको लागि EPS नेपालको वेबसाइट www.gov.np यो वेबसाइटमा तपाईँको ट्रेनिङको डेट कहिलेदेखि कहिलेसम्म ट्रेनिङ लिने भन्ने बारेमा तपाईँको नाम लिस्ट यो वेबसाइटमा आउँछ। यो अफिसियल वेबसाइट हो। सम्पूर्ण प्रक्रियाहरू यही अफिसियल वेबसाइटमा आउने हुँदा यो तपाईँले मेमोराइज गर्नु होला। र ट्रेनिङ लिने डेट आउँछ, त्यो डेटमा गएर तपाईँले ट्रेनिङ लिनुपर्ने हुन्छ। र ट्रेनिङ लिनको लागि तपाईँले 8,000 रुपियाँ तपाईँले बुझाउनु पर्ने हुन्छ। दस्तुर तपाईँलाई 8,000 रुपियाँ दस्तुर लाग्नेछ।
8000 रुपियाँ बुझाइसकेपछि तपाईले ट्रेनिङ लिन पाउनुहुन्छ। अब ट्रेनिङ लिन कहाँ जाने भन्दा ट्रेनिङ लिनको लागि तपाई जानुपर्छ भैँसीपाटी BHAISI है भैँसीपाटीमा रहेको EPS ट्रेनिङ हल। भैँसीपाटीमा रहेको EPS ट्रेनिङ हलमा गएर तपाईले ट्रेनिङ लिनुपर्ने हुन्छ। यो ट्रेनिङको क्रममा तपाईलाई कोरियामा बस्दाखेरि आइपर्ने समस्याहरू कसरी समाधान गर्ने, भाषाको समस्याहरू पर्दा कसरी आफूले सहयोग लिने, कहाँ गएर सहयोग लिने, कम्पनीमा काम गर्दा गाह्रो भयो भने कसलाई भन्ने, काम छोड्दाखेरि के गर्नुपर्छ हैन, नयाँ काम खोज्न कहाँ जानुपर्छ, यस्तो बारेमा सम्पूर्ण ट्रेनिङ सेन्टरमा जानकारी दिएको हुन्छ। त्यहाँ एक दुई जना कोरियन टिचरहरूले पनि केही कुराहरू आफ्नो लेक्चरहरू त्यहाँ दिनुहुन्छ र त्यो तपाईलाई एकदमै सहयोगी हुन्छ। र त्यसपछि अब यो ट्रेनिङ लिइसकेपछि तपाईले सर्टिफिकेट पनि पाउनुहुन्छ र त्यो सर्टिफिकेट पनि तपाईले लिनु होला। र अब यसपछि तपाईको भिजा जारी हुन्छ, CCVI सर्टिफिकेट फर कन्फर्मेसन अफ भिजा इस्युरेन्स हैन। यो भनेको तपाईको भिजा, कोरियन भिजा आएको भन्ने जानकारी हो, भिजा इस्यु हुन्छ। अब यो CCVI आइसकेपछि, भिजा आइसकेपछि तपाईहरुले एउटा फर्म भर्नुपर्ने हुन्छ र यो CCVI को फर्म भर्नको लागि तपाईलाई के डकुमेन्टहरु चाहिन्छ, त्यो डकुमेन्टहरुको बारेमा जानकारी लिनको लागि यहाँनिर आई बटनमा एउटा लिंक आएको छ। त्यो लिंकलाई क्लिक गरेर भिडियोलाई पुरै हेरेर जानकारी लिनु होला। CCVI भर्दाखेरि तपाईले एकदमै ख्याल गर्नुपर्ने हुन्छ, एकदमै ध्यान पुर्याउनु पर्ने हुन्छ। यो फर्म भर्दाखेरि तपाईले केही गरी मिस्टेक गर्नुभयो भने तपाईको यो 90% सक्सेस भइसकेको यहाँनिर आइसकेको प्रोसेस पनि के हुन सक्छ, डिस्क्वालिफाई हुन सक्छ, तपाईको प्रोसेस रद्द हुन सक्छ। अब CCVI भर्नको लागि तपाईले 7500 रुपैयाँ दस्तुर तिर्नुपर्ने हुन्छ। यो कुन बैंकमा गएर बुझाउने भन्ने बारेमा जानकारी EPS अफिसले गराउँछ। EPS अफिसले नोटिसमा यो बैंकमा गएर यति डलर जम्मा गर्नुस् भन्छ र त्यो डलरको रेट अनुसार यो यसको पैसा पनि तलमाथि हुन्छ। 7500 मैले यो एप्रोक्सिमेटली लगभग भनेर राखेको हो र तपाईहरुले CCVI फर्म भरेर अनि EPS शाखालाई चाहिँ दिनु होला र त्यसले चाहिँ HRD कोरियालाई फरवार्ड गरिदिन्छ। र अब CCVI पठाइसकेपछि अब तपाईको अन्तिम भनेको के हुन्छ भन्दा फाइनल फ्लाइट। यो फाइनल फ्लाइट कहिले आउँछ मेरो भनेर तपाईले आफ्नो EPS ID एभ्रीडे जस्तो लगइन गरेर हेर्नु होला। आईडी लगइन गरेर हेरिसकेपछि त्यहाँ तपाईको फाइनल फ्लाइट भनेर एउटा डेट आउँछ। र अब फाइनल फ्लाइट आयो, अब यदि फाइनल फ्लाइट आयो भने आफ्टर फाइनल फ्लाइट इस्युड, फाइनल फ्लाइट इस्यु भइसकेपछि तपाईले के गर्नुपर्ने हुन्छ भने सबैभन्दा पहिला तपाईले आफ्नो बीमा गर्नुपर्ने हुन्छ। बीमा गर्नको लागि गुवारको अफिसको साइडमा त्यहाँ बीमाको स्टाफहरु बसेको हुन्छ। त्यो स्टाफहरुको सहयोग लिन सक्नुहुन्छ। तिनी स्टाफहरुलाई भनेर तपाईले आफ्नो बीमा गर्न सक्नुहुन्छ। वैदेशिक रोजगार म्यादी बीमा भन्ने छ, वैदेशिक रोजगार म्यादी बीमा भन्ने छ र कोरोनाको समयमा कोरोना बीमा भन्ने पनि थियो प्लस अर्को बीमा। अब यति बेला सायद कोरोना छैन, बीमा नहुन पनि सक्छ, त्यसको लागि राम्रोसँग जानकारी लिनु होला र त्यो बीमा गर्नुस् र त्यो बीमा गर्ने स्टाफहरुले QR कोड पनि तपाईको बनाइदिन्छ र QR कोड पनि तपाईले बनाउनु होला र बीमा QR कोड गर्दा तपाईको लगभग नेपाली 10,000 रुपैयाँ खर्च हुन आउँछ। त्यसपछि तपाईले EPS प्रोसेसिङ चार्ज भनेर प्रोसेसिङको लागि चार्ज भनेर तपाईले 6500 बुझाउनु पर्ने हुन्छ, प्रोसेसिङ चार्ज भनेर। त्यसपछि तपाईले अर्को छ वैदेशिक फरेन इम्प्लोयमेन्ट वेलफेयर फन्ड भनेको वैदेशिक रोजगार कल्याणकारी कोष, एउटा यो कोष खडा गरेको छ नेपाल सरकारले। यो कोषमा तपाईहरुले 2500 रुपैयाँ जम्मा गर्नुपर्ने हुन्छ। विदेशमा दुःख परेको नेपालीहरुलाई सहयोग गर्नको लागि भनेर यो कोष खडा गरेको हुन्छ र यही कोषमा भएको पैसाको प्रयोग गरेर विदेशमा रहेका नेपालीहरुलाई सहयोग गर्ने, विदेशमा केही गरी मृत्यु भएको नेपालीहरुलाई हरुको लासलाई नेपालसम्म लिएर आउने को लागि चाहिँ यो फन्ड चाहिँ यो कोष खडा गरेको हुन्छ र यसमा तपाईहरुले 2500 रुपैयाँ जम्मा गर्नुपर्ने हुन्छ र फाइनल्ली तपाईले आफ्नो टिकट काट्नुपर्ने हुन्छ। टिकटको रेट घटबढ हुन्छ, कहिले 1,50,000 पनि हुन्छ भने घटेर कहिले 1,70,000 सम्म पनि पुगेको हुन्छ। त्यो डलरको रेट तलमाथि हुँदाखेरि टिकटको रेट पनि तलमाथि हुन आउँछ। मैले एप्रोक्सिमेटली 1,60,000 भनेर राखेको छु। यसरी सम्पूर्ण तपाईको फाइनल फ्लाइट सम्मको सम्पूर्ण प्रोसेसहरु यो नै हो। अब
तपाईहरुको अब फ्लाइटको डेट आउँछ। तपाईको फ्लाइटको डेट आइसकेपछि तपाईहरु काठमाडौँ एयरपोर्टबाट उड्नुहुन्छ। काठमाडौँ एयरपोर्टबाट उडेर तपाईहरु कहाँ जानुहुन्छ? कोरियामा रहेको इन्चन इन्चन एयरपोर्टमा जानुहुन्छ। हैन, काठमाडौँ एयरपोर्टदेखि डाइरेक्ट कोरियन एयर छ भने डाइरेक्ट इन्चन जानुहुन्छ। यदि ट्रान्जिट छ भने कुनै देशमा ट्रान्जिट भएर अनि फेरि त्यहाँबाट फेरि इन्चन एयरपोर्टमा तपाई पुग्नुहुन्छ। र इन्चन एयरपोर्टमा पुगिसकेपछि तपाईहरुलाई लिनको लागि एकजना नेपाली कर्मचारी एचआरडीले खटाएको नेपाली कर्मचारी एकजना तपाईहरुलाई रिसिभ गर्न आउनुहुन्छ। तपाईहरु एकजना मात्र जाने होइन, 10 जनादेखि लिएर 200 जनासम्मको ग्रुप पनि हुन सक्छ। र तपाईहरुलाई त्यो स्टाफ लिन आउनुहुन्छ र त्यो स्टाफले तपाईहरुलाई एउटा गाडी अथवा संख्या हेरिकन बस अथवा सानो गाडीमा राखेर तपाईहरुलाई कहाँ लिएर जानुहुन्छ भन्दा एचआरडी कोरियाको ट्रेनिङ हलमा। कोरियामा पनि ट्रेनिङ हल छ, त्यो ट्रेनिङ हलमा लिएर जानुहुन्छ। र ट्रेनिङ हलमा लिएर गइसकेपछि सबैभन्दा पहिला तपाईहरुको मेडिकल टेस्ट हुन्छ त्यहाँ गएर पनि। त्यही भएर साथीहरुले नेपालमा चाहिँ मेडिकल टेस्ट गर्दाखेरि ढाँटछल गरेर टेस्ट गर्नुभएको छ भने अब यहाँ गएर तपाईहरु पक्डिने सम्भावना हुन्छ। त्यसकारणले नेपालमा जेन्युन तरिकाले आफ्नो मेडिकल टेस्ट गराउनु होला। तपाई त्यहाँ पुग्नेबित्तिकै पहिला तपाईको खाली पेटमा मेडिकल टेस्ट गराउँछ र मेडिकल टेस्ट गराइसकेपछि के गर्छ भने उनीहरुले तपाईलाई आफ्नो चाहिँ 1 हप्तासम्म हैन 1 हप्तासम्म त्यहाँ राख्छ। 3 दिनदेखि लिएर 1 हप्तासम्म राखेर ट्रेनिङ दिन्छ। हैन, ट्रेनिङ दिन्छ। कोरियन भाषाको बारेमा पनि जानकारी गराउँछ। कोरियामा केही समस्या पर्यो भने कहाँ गएर कसलाई हारगुहार गर्ने, कसलाई भन्ने, हस्पिटलबाट जानको लागि के गर्ने, बैंक जानको लागि के कसरी गर्ने, कसरी जाने, खाता खोल्नको लागि के गर्ने, त्यसको बारेमा सम्पूर्ण जानकारीहरू यो ट्रेनिङ हलमा उनीहरूले दिन्छ। र ट्रेनिङ हलमा ट्रेनिङ सकिसकेपछि उनीहरूले के गर्छ भने तपाईको कम्पनीको साउलाई फोन गरेर तपाईको कामदार यहाँ आएको छ लिन आउनुस् भनेर साउलाई फोन गरिदिन्छ। र साउलाई फोन गरिसकेपछि साउ आउँछ अथवा साउले आफ्नो एउटा सम्बन्धित व्यक्ति पठाउँछ हामीलाई र हामीलाई ट्रेनिङ सेन्टरबाट लिएर आफ्नो कम्पनीसम्म जान्छ। र यसरी हामी नेपालदेखि कोरियाको कम्पनीमा रोजगार गर्न पुग्छौँ। र यसरी मैले पार्ट 1 र पार्ट 2 गरेर तपाईहरुलाई सम्पूर्ण कोरियन प्रोसेस EPS को टोटल प्रोसेसको बारेमा जानकारी दिने प्रयास गरेँ। साथीहरुले पार्ट 1 हेर्नु भएको छैन भने यहाँनिर आई बटनमा लिंक आएको छ, त्यो लिंकलाई क्लिक गरेर पार्ट 1 पनि हेर्नु होला र पार्ट 2 पनि हेर्नु होला। यसरी तपाईले दुईटै भिडियो हेरिसकेपछि EPS को सम्पूर्ण प्रोसेसको जानकारी तपाईले मोटामोटी रूपमा पाउनुहुन्छ। कसरी चाहिँ भाषा पढ्न सुरु गर्ने, कति योग्यता भयो भने भाषा पढ्न सुरु गर्ने, त्यसपछि भाषा पढ्दै जाँदाखेरि के स्टेपहरु पार गर्दै जानुपर्छ हैन, त्यो सबै जानकारी तपाईहरुले यो दुईटा भिडियो हेरिसकेपछि लिन सक्नुहुन्छ। 감사합니다।